做煎，我的特，特。ये सरी लोग आयर बोसने इसको पेड़ लोग आयर बोसने दाजिंग बजार परिसर में जो प्रकार मास्क नलाने जो रेड करते फेकिने आज बड़ के कस्तो कारण आज होइन अब हेर्नु दिनदिनै यहाँ भिड बढ्छ हैन बजारमा दुनिया मान्छे आउँछ कहाँ कता कताबाट अन्त हामी अब एक दुई दिन यसरी छोडदिँदाखेरि त्यसरी नै हिँड्छ अब मास्क छोडेर हिँड्छ त्यही भएर अब फेरि स्टार्ट गर्ने यसरी नै अब मास्क सधैँ नै अब यसरी चेक गर्छ हामी हो र आज त जस्ट हामीले वार्निङ मात्रै दिए र भोलिदेखि चाहिँ अब वार्निङ दिने काम गर्दैन हामी सिधै थाना लाने र केही कारवाही गर्छ उनीहरूको लागि पूजाको अवधिमा अलिकति यो अलिकति रेटहरू थिएन जुन भिडभाड थियो त्यो समयमा अलिकति खुल्ला थियो नि के होइन होइन त्यसमा पनि हामीले गरिरहेकै थियौँ है तर अब अलिकति यस्तो हुन्छ नि फेस्टिभलको टाइममा अलिकति हाम्रो पनि लाइन अर्डर अलिकति बेसी थियो मान्छेलाई पनि अलिकति मतलब रिल्याक्सेसन जस्तो थियो तर अब उहाँहरूले यो बुझ्नु भएन कि अब यो त मास्क लगाउनु त आफ्नो मात्रै सेफ्टी होइन अरूको सेफ्टीको लागि पनि हो यो पुलिसको लागि मात्रै पनि होइन होइन सबैको दायित्व हो सबैको आफ्नो आफ्नो दायित्व हो सबैले आफ्नो रेस्पोन्सिबिलिटी बुझेर आफू आफू मास्क लगाएर हिँड्यो भने त हामीलाई यसरी निक्लेर भनिरहने जरुरी पर्दैन तर अब यो पूजाको अलिकति हाम्रो मतलब ल एन्ड अर्डर प्रब्लमले गर्दाखेरि अलिकति कम्ती भएको थियो उहाँहरूले फेरि बुझिदिनु भएन फेरि खुल्ला मास्क नलगाई बजारमा घुमिदिनु हुँदैछ त्यही कारण आज चाहिँ हामी उहाँहरूलाई सचेत गराउँदैछौँ कि फर्दर अब यसरी नहिँडिदिनुहोस् है भनेर अब आज चाहिँ सम्झाएको मात्रै यो कोभिड केसको बारेमा के कस्तो कोभिडको केस हेर्नुहोस् अब थर्ड वेभ त आइसकेकै छ दार्जिलिङमा पनि धेरै देखिनुमा आइरहेको छ मतलब अहिले मान्छेहरूले त्यति ध्यान दिएको छैन तर हस्पिटलमा हामीले एभ्री डेमा हेर्नु हो भने प्रत्येक दिनै बढिरहेकै छ कोभिडको केस त घटेको छैन तर भ्याक्सिनेसन पनि अब चलिरहेको छ है तर पनि अब कोभिडको केस नघटेको हुनाले गर्दाखेरि चाहिँ हामीलाई जरुरी छ कि अब बजारमा निक्लेर हामीले सम्झाउनु उहाँहरूलाई सचेत गराउनु लाउनै पर्छ मास्क लगाएर हिँड्नुहोस् भनेर हजुर हजुर सेम अब यस्तो कि मतलब अहिले हाम्रो फेस्टिभलको टाइम छ है भिडभाड बेसी भयो फेरि भएन दार्जिलिङ एउटा टुरिस्ट प्लेस भएकोले गर्दा अक्टोबर नोभेम्बरमा बाहिरबाट एकदमै बेसी मान्छे आउँछ अब सबै मान्छेलाई हामीले हुनु त थानामा हामीले यति साह्रो चेक गर्छौँ उहाँहरूको भ्याक्सिनेसनको कागज पनि हेर्छौँ है ऱ्यापिड टेस्टको आरटिपिसिआर टेस्टको सबै रिपोर्टहरू हेरेर खालि होटलले बस्नु दिन्छ र पनि अब भन्नु सकिँदैन कति बेला कोबाट हाम्रै लोकल पिपलबाट पनि हुनसक्छ टुरिस्टबाट पनि हुनसक्छ है फेस्टिभलमा ज्यादा भिड भएकोले गर्दा अझै नै बढेर गएको छ यो घटेर चाहिँ होइन अझै बढेर नै गइरहेको छ यो पाहाडमा टुरिस्टहरूको आगमन है बढेर गएको छ र टुरिस्टहरूलाई लिएर चाहिँ कस्तो प्रकारले तपाईँहरूले यसलाई चेकिङको के कस्तो चेकिङ त यस्तो हो मतलब अब घुम्नु नआउ भन्नु मिल्दैन धेरैजनाको रोजीरोटी अब होटलबाट गाडीबाट है हाम्रो ब्रोकरहरू हुनुहुन्छ होटल एजेन्टहरू हुनुहुन्छ उहाँहरूको कतिवटा टुरिस्टबाट नै जीविका चल्छ नि त त्यसले गर्दा अब टुरिस्ट आउनु हुँदैन भन्ने कुरा होइन तर सबैले टेस्ट गरेर ऱ्यापिड टेस्ट गरेर या आरटिपिसिआर गरेर टेस्ट गरेर उहाँहरूको भ्याक्सिनेसन डबल डोज भइसकेको छ भने उहाँहरूले आएर होटलमा बस्नु सक्नुहुन्छ उहाँहरूको होटलले हामीलाई एभ्री डे रिपोर्ट दिनुहुन्छ त्यही आधारमा चाहिँ
अहिले टुरिस्ट आउँदैछ दार्जिलिङमा मात्र लिएर तपाईँहरूले गाडीमा पनि के चेक गर्ने र यो होटेलतिर पनि गएर केही चेक गर्ने के हजुर हजुर होटेलहरूतिर चेक त भइरहेकै छ गाडीहरूतिर पनि हुन्छ फेरि भएन उहाँहरूले जुन चाहिँ रिपोर्ट बुझाउनुहुन्छ थानामा डेली रिपोर्ट त्यसमा पनि हामीले सबै इन्डिभिजुअली चेक गर्छौँ कि उहाँहरूको भ्याक्सिनेसनको कागज छ कि छैन आरटिपिसिआरको रिपोर्टहरू छ कि छैन चेक गरेर मात्रै होटलले बस्नु दिँदैछ तपाईँहरूले यसरी जुन प्रकारले मास्कको अवेरनेस गर्दै हुनुहुन्छ फिडब्याक के कस्तो पब्लिकहरूले अब राम्रै रेस्पोन्सिबिलिटी छ उहाँहरूको पनि अब है फिडब्याक राम्रै तपाईँहरूले पनि सायद भोलि यो रिजल्ट पाउनुहुन्छ आजको जुन चाहिँ हामीले सम्झाउने कार्यक्रम जस्तो एउटा सानो उयो गरिरहेको छौँ रेट त होइन यो त रेट भन्नु मिल्दैन किन हामीले कसैलाई पनि पक्रेर लगेको छैन खालि सम्झाउने खालि भइरहेको छ यसको भोलि चाहिँ देख्नुहुन्छ तपाईँहरूले रिजल्ट यसको भोलि ज्यू ज्यू हजुर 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 तपाईँहरूले तपाईँहरू पनि मिडिया हुनुहुन्छ है जति हामी पुलिसहरूले जति अब गर्दैछौँ तपाईँहरूको पनि अब तपाईँहरूको थ्रुबाट अझै धेरै मान्छेहरूले मतलब लिन्छ क्या तपाईँहरूले यदि भनिदिनु भयो भने सोसियल मिडिया या न्युजहरूको थ्रुबाट सम्झाइदिनु भयो भने मान्छेहरूले अझै राम्रो लिन्छ होला जस्तो लाग्छ तपाईँहरूको पनि है यही रिक्वेस्ट छ तपाईँहरूलाई पनि तपाईँहरूले पनि गरिदिनुहोस् है पुलिस सँगसँगै मिलेर यसरी गरिदिनु भयो भने सायद दार्जिलिङबाट कोभिडको हटेर जान्छ होला म सुनिता इङ्मङ लेडी एएसआई सुनिता इङ्मङ